Oh. घुमिरहेको एक क्रान्तिकारी एउटा पत्रदेखि स्वीकार्नुहोस् क्रान्तिकारी लाल अभिवादन आदरणीय जनसमुदायहरू कमरेड राम कुमारी छात्री जसले 62-63 दोस्रो जनआन्दोलनमा नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्राप्तिका निम्ति अग्रमोर्चामा रहेर तपाईँको प्रहरीको लाठी खाँदै प्रहरीको तपाईँको फोहरा पानीको फोहरा र सामना गर्दै त्यति बेलाको निरङ्कुश राजतन्त्रको विरुद्ध लड्नुभएको थियो। त्यति मात्र होइन, आज जो तपाईँको कमरेड महिला लामा जसलाई जेलमा चढाइएको थियो उहाँले पनि तपाईँको बङ्गदेखि 62 एउटा तपाईँको सशस्त्र जनयुद्धको समयमा तपाईँ आफ्नो जीवनलाई तपाईँको एउटा राज्यको मुक्तिको निम्ति वर्गीय मुक्तिको निम्ति र यो गणतन्त्र प्राप्तिको निम्ति तपाईँ खर्चिनु भएको थियो। विडम्बना त्यही तपाईँको कमरेड रामकुमारी झाँक्रीको रगत र पसिनाले चिन्चिएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, त्यही तपाईँको कमरेड महिला लामाको पसिना र रगतले चिन्चिएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आज खड्ग प्रसाद ओली यो देशको प्रधानमन्त्री हुनुहुन्छ र विद्यादेवी भण्डारी यो देशको सम्माननीय राष्ट्रपति हुनुहुन्छ। यद्यपि उहाँहरूले जुन तपाईँको व्यवस्थाका निम्ति लडेर उहाँहरूले प्रधानमन्त्री र राष्ट्रपति बनाइदिनुभयो कमरेड रामकुमारी छात्री र कमरेड महिला लामाले, विडम्बना आज नेपालको संविधानको वाक स्वतन्त्रतामाथि प्रहार गर्दै, आज तपाईँको नेपालको संविधानको नागरिक स्वतन्त्रतामाथि प्रहार गर्दै उहाँले आज कमरेड रामकुमारी छात्रीलाई पक्राउ गर्नुभएको छ। उहाँले गणतन्त्रको एउटा राजा भन्ने कुचेष्टा गर्नुभएको छ। हामी यो म्याग्दीबाट यो तपाईँको साङ्केतिक हिसाबले यो निरङ्कुशका विरुद्ध एउटा आन्दोलन फेरि सुरु गरिसकेका छौँ र यदि कमरेड रामकुमारी छात्री र कमरेड माइला लामालाई रिहाई गरिएन भने यो साङ्केतिक जुन आन्दोलन छ यसको आधी बेहोरी आउँछ। त्यसैले म सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूमा अब यो निरङ्कुशता विरुद्ध लड्नको निम्ति तयार रहनुहुन अनुरोध गर्दै आजको यस साङ्केतिक विरोध सभालाई केन्द्रीय सदस्य कमरेड ज्योति लामिछानेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। एउटा बोल्न पाउने, आफ्नो मत व्यक्त गर्न पाउने जुन अधिकारको धज्जी उडाउँदै एउटा महिला नेत्रीमाथि गिरफ्तार गरेको छ, म चुनौती दिन चाहन्छु ती नलायक सरकारहरूलाई, सक्छौ भने भागीरथी भट्टको अपराधीलाई पक्राउ गरेर देखाऊ, निर्मला पन्तका जुन अपराधीलाई गिरफ्तार गरेर देखाऊ, तब मात्र हामी तिमीहरूलाई सम्मान गर्नेछौँ। आज एउटा महिला नेत्रीले आफ्नो संविधानलाई कुल्चेर एउटा संसद विघटन गर्ने सरकारका विरुद्ध आवाज उठाउँदाखेरि गिरफ्तार गर्ने हिम्मत छ भने आऊ सडकमा, लाखौँ महिला रामकुमारी झाँक्री लाखौँ योद्धाहरू सडकमा उत्रिने छन्, तिम्रो कारागार त्यति फराकिलो बनाऊ, म चुनौती दिन चाहन्छु यो सरकारलाई भन्दै मेरो आफ्नो छोटो अभिव्यक्ति यहीँ अन्त्य गर्छु। हामी सदैव यो प्रतिगमनको मुर्दाबाद भन्दै सडकमा उत्रिने नै छौँ, चुनौती छ आऊ गिरफ्तार गर तिमीहरू। धन्यवाद। दिन सकिरहेको छैन, आजसम्म पनि तपाईँको सार्वजनिक गर्न सकिरहेको छैन। आज त्यही तपाईँको संस्थाको स्वाद चाख्दै तपाईँको गोकुल बासकोटा जस्ता भ्रष्टाचारीहरूलाई, तपाईँको महेश बस्नेत जस्ता तपाईँको जाने भ्रष्टाचारीहरूलाई सरकारले संरक्षण गरिरहेको छ। तर जो तपाईँको एउटा चाहिँ
नारी हुनुहुन्छ त्यसै पनि तपाईको एउटा जनजाति महिला हुनुहुन्छ र गणतन्त्र खातिर लडेको एउटा योद्धा हुनुहुन्छ उहाँलाई आज सरकारले अत्यन्त निकम्म तरिकाले अत्यन्त नीच तरिकाले जुन गिरफ्तारी गरेको छ यसका विरुद्धमा हामी सशक्त प्रतिरोध गर्छौं र जबसम्म यो निरङ्कुशताको र यो ओलीतन्त्रको तपाईको सम्मुख हुँदैन तबसम्म यो सडक आन्दोलन हामी कुनै पनि हिसाबले रोक्नेवाला छैनौँ र पुनः यो निरङ्कुश ओली सत्ताले 62-63 को जनआन्दोलनको एकजना नायक कमरेड रामकुमारी झाँक्री र माइला लामा प्रति गरेको यो गिरफ्तार को विरोधमा सहभागी सम्पूर्ण कमरेडहरु उपस्थित सम्पूर्ण जनसमुदायहरु सुरक्षाकर्मी मित्रहरु पत्रकार साथीहरु सबैमा हार्दिक अभिवादन लाग्छ कमरेडहरु रामकुमारी झाँक्रीहरू गणतन्त्र र लोकतान्त्रिक व्यवस्थाको निम्ति लड्दा समावेशी संघीयता धर्मनिरपेक्ष सहितको यो संविधान प्राप्तिको निम्ति 62-63 पुलिसका डण्डाले रगत बगाउँदा बैलगाडे ओली सरकार र उनका मतियारहरू बैलगाडा चढेर अमेरिका पुग्न सकिँदैन भन्दै थिए यसको मतलब ती यो संविधानको पक्षमा थिएनन् यो व्यवस्थाको पक्षमा थिएनन् संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा थिएनन् दुर्भाग्यवश त्यस्तै मान्छे र त्यसको संरक्षण गर्ने एकजना नेपालको राजनीतिको खलपात्र जो राष्ट्रपतिको गरिमामय पदमा पदासीन भएका हुनुभएको छ विद्यादेवी भण्डारी त्यस्ता मान्छे नेकपाको तर्फबाट नेपाली जनताको तर्फबाट यो सर्वोच्च पदमा पुग्नु नै आजको दिन आउने कुरा निश्चित थियो दुर्भाग्य हामी आत्मआलोचित छौँ हामी दुखित छौँ हामी आम जनता समक्ष यतिखेर माफ माग्नु पर्ने भएको थियो छ कि यस्ता नालायकहरूलाई हामीले सत्तामा पुर्यायौँ यो दुर्भाग्य यही हुनु थियो र जसबाट यो भयो संविधान च्यात्ने काम भयो संविधान भत्काउने काम भयो व्यवस्थाको चिरहरण गर्ने काम भयो केपी ओली सरकार जसले मन्त्री परिषदको पनि निर्णय बिनै हठात यो देशलाई एउटा अँध्यारो कुनातर्फ प्रतिगमनतर्फ धकेल्ने खालको जुन कुचेष्टा र जो जुन खालको निर्णय गरे र उनको एसिस्टेन्टकै रूपमा रहे जसरी राष्ट्रपतिले जुन खालको ल्याप्चे छाप लगाएर प्रमाणित गर्ने काम भयो जसबाट उसको 5 गतेदेखि मुलुक पुनः अर्को चाहिँ सङ्घर्षमा अगाडि बढिरहेको छ यतिखेर यो लडाई अग्रगमनकारी व्यवस्था जोगाउने र व्यवस्था खत्तम पार्ने संविधान जोगाउने र संविधान मास्नेहरूको बिचको लडाइँ हो उपस्थित जनसमुदायहरू यो बिचमा संविधान मास्नेहरूलाई ताजा जनादेशको नाममा देशको ढुकुटीको विचारै नगरी आम जनताको म्यान्डेटको वास्तै नगरी यो जनादेशको अपमान गर्दै यो संविधानलाई रड्डीको टोकरीमा फ्याँक्ने र च्यात्ने काम गर्ने खड्ग प्रसाद ओली त्यसको असिस्टेन्टको रूपमा काम गर्ने एकजना राष्ट्रपति विद्यादेवी भण्डारी र उनका मतियारहरू एकातिर र बाँकी आम नेपाली श्रमजीवी सर्वहारा र यो व्यवस्थाको पक्षमा लडेका तमाम घाइते योद्धा तमाम शहीद परिवार तमाम आन्दोलनकामी परिवर्तनकामी मुक्तिकामी जनताहरू एकातर्फ भएको स्थिति छ लागेको छ पञ्च र्याली निकाल्दाखेरि ओलीका मान्छेहरूलाई हामीसँग मान्छे छन् आज एकजना महिला नेत्री अस्ति मात्रै हामीले म्याग्दी जिल्लामा स्वागत गऱ्यौँ देश दौडामा हुनुहुन्छ परिगत यो प्रतिगामी सरकारको विरुद्धमा जनचेतना फैलाउन लाग्नुभएको छ र 62-63 जनआन्दोलनको एकजना पूर्व अनेरा सुबीको अध्यक्ष जनजाति मगरको एकजना छोरी एकजना निडर योद्धा जसलाई यो सरकारले बोले बापत गिरफ्तार गरेको छ नालायक काम गरेको छ
उहाँले उहाँकै भाषामा भन्न चाहन्छु, यो व्यवस्थामा बोल्न पाइन्छ। बोल्न पाउनको निम्ति हामीले यो व्यवस्था लिएका हौँ। यो बैलगाडे ओली सरकार, यो निरङ्कुश ओली सरकार, नालायक ओली सरकार र त्यसको मतियार राष्ट्रपतिको विरुद्धमा बोल्न पाइँदैन भने कहाँ लेख्या छ? 62-63 को जनआन्दोलन बोल्न नपाएको भए सफल हुन्थेन। बोलेर सफल भएको हो, सडकमा आएर सफल भएको हो। लाखौँ हजारौँ जनताहरूको विरोधले ज्ञानेन्द्र नारायणीटी छोडेर लुरु लुरु नागार्जुन गएका हुन्। यो दिन खड्ग प्रसाद ओली र उनको राष्ट्रपति कार्यालयको राष्ट्रपति तपाईँको विद्यादेवी भण्डारीको पनि छिट्टै नजिकिँदैछ। लोकप्रिय नेत्री रामकुमारी झाँक्रीको गिरफ्तारीले आज देश मुलुक पुनः आन्दोलनमय भएको छ। युवाहरू, महिलाहरू, जनजातिहरू, परिवर्तनकामीहरूको यतिखेर चाहिँ शरीरमा काँडा फुलेका छन्। ऊर्जा प्राप्त भएको छ कि रामकुमारीहरूको रिहाईको निम्ति तपाईँ हेर्नुहुन्छ भन्दा देशभर रामकुमारीको रिहाईको निम्ति आन्दोलन भइरहेका छन्। अब रामकुमारीहरूको आन्दोलनको रिहाईको निम्ति मात्र होइन, ओली सरकारको अन्त्यको निम्ति, यो प्रतिगमनको लाई परास्त गर्नको निम्ति यो आन्दोलन काफी हुनेछ। यसैका निम्ति हामी लागिरहेका छौँ। यसकारण हामी साङ्केतिक रूपमा वाक स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, मौलिक हकको जुन नामेट गर्ने काम गरेको छ, हामीले मुखमा टेबले टालेर यो प्रतिगमनकारी सरकारको विरुद्धमा हामीले यो साङ्केतिक रूपमा कालो कपडामा प्रतिगमनको विरोध गर्दै आज साङ्केतिक रूपमा हामी आकस्मिक रूपमा केही संख्यामा चाहिँ यहाँ आन्दोलनमा छौँ।